पनि विगतमा धेरै गल्ती कमजोरी भयो होला, म भगवान होइन, म पनि मानवै हो, तर मैले एउटा उद्घोष गरेको छु, एउटा संकल्प गरेको छु, आजबाट अब म गल्ती गर्दिन। तपाईँले विवाह गर्नको लागि शारीरिक सम्बन्ध गर्नु भएको छ कि छैन, यो वैयत प्रश्न हो, एकदम वैयत प्रश्न। अहिले सामाजिक सञ्जालमा यति बेला ऋषि धमलार र दिपाश्री निरौलाको एउटा भिडियो निकै चर्चामा छ। भिडियो पुरानो भए पनि जनताले चाहिँ यो अपाच्य हो, जो वरिष्ठ पत्रकार भनेका व्यक्तिबाट यस्तो खालको शब्द त्यो माथि कलाकारमाथि नगरेको र अझ भनौँ अविवाहित नारीमाथि गरेको भन्दै खण्डन भइरहेको छ। यस विषयमा आज हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ युवा जोस राजनीति विश्लेषक तथा पछिल्लो घटनाक्रममा र समाजमा घटेको घटनालाई नजरअन्दाज सँगसँगै त्यसको विश्लेषक गर्न सक्ने व्यक्ति रवि रत्न चुराल, यहाँलाई कार्यक्रममा स्वागत छ। एउटा सम्पूर्ण मिडियालाई म सबैभन्दा पहिला के भन्न चाहन्छु भने जुन हाम्रो देशको बहना दिपाश्रीका त हामी सिरियलेर हुर्केका हौँ, उहाँ यति राम्रो भचर भलाद्मी मान्छेलाई जुन एउटा इन्टरभ्यू लिन्छु भनेर अगाडि टेबलमा राखेर मिडियाले जब एङ्करिङ गर्न थालिसकेपछि उहाँको जवाब पनि निस्केको थिएन, उहाँले यस्ता फोहोरी कुरा नगरौँ, यस्ता शब्दहरू अपाच्य शब्दहरू पद्दैनन् समाजमा भन्दा भन्दै पनि एउटा बजारमा बिक्ने टमाटर साग गुन्द्रुक जस्तो गरेर चाहिँ दिपाश्रीको चाहिँ जुन एउटा मर्यादामाथि चाहिँ उसले मानहानि गरेको छ नि, यसमाथि दिपाश्री निरौलालाई म के भन्न चाहन्छु भने यो प्रश्नको जवाब तपाईँले माग्नु, किन मैले यो भिडियो सुनेको थिइनँ, तपाईँहरूले आएर सुनाइसकेपछि हेर्दा मलाई रुन मन लाग्यो, त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने हाम्रो देशको गहना हुन् दिपाश्री भनेको, मजाक होइन। यस्तो जबरजस्ती सोधिएको छ, तपाईँ योभन्दा अगाडि कतिजनासँग हुनुहुन्थ्यो अरे, यो के हो, यो भन्न खोजेको के थियो अरे, यो ऋषि धमलो नाकको डाँडीलाई हामीले पत्रकार मान्ने, यो ऋषि धमला यत्रो आज नेपालको धनी मानी मान्छे बन्ने, यसका गाडी यसका घर यसको लुवाई खुवाई 11 बजे राति नेताका घरमा यसो गर्दै जाने, यी सिस्टम ऋषि धमलाका बदल्न त हामीले पहिलादेखि कोसिस गरेका थियौँ। आज आएर ऋषि धमलोले सम्पूर्ण कुरा बुझिसकेपछि आज आएर ऋषि धमलोले के भनौँ भन्नुहुन्छ भने मबाट गल्ती भयो, मान्छेबाट गल्ती हुन्छ, आजको 10 वर्ष पछाडि नेपाल बन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर माफ माग्दै थियो। ए, हिजो रवि लामी छानेको अगाडि मागेको माफी त्यही माफी हो, माफी माग्दै थियो भने यसरी मात्रै हामी उसलाई माफी दिँदैनौँ, किन दिँदैनौँ भने हामीले यस्ताका लागि धेरै सङ्घर्ष गरेका छौँ, यस्ताका लागि हाम्रा दाजुभाइ शहीद बनेका छन्, यिनले देशका समाचार लुकाका छन्, यिनले नेताका कुरा लुकाका छन्, भ्रष्टाचारी लुकाका छन्, देशका मठ मन्दिर गायब गरेका छन्, मानव तस्कर गरेका छन्, नेपालीलाई भुटानी बनाएर बेच्दा समेत ऋषि धमलो बोलेन, ल्याएर इन्डियाको एउटालाई ल्याएर क्या साँच्ची नेपाल एक प्रान्त इन्डियाका भन्दै थियो, यो बालेनको त्यतिखेरको जुन ग्रेट नेपालको कुरा थियो। आज म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने रवि त्यत्तिकै कहिले पनि जीवनमा हिँडेको छैन, रविले जहिले पनि सङ्घर्ष गरेको छ, त्यो हिसाबले गर्दा अब आउने जुन पिँढीदेखि यी पत्रकार 12 भाइदेखि डराएर नेता छुलुलु भएर नेता त डिप्रेसनका शिकार भइसके, मेरी आमा सिरोइयालाई पक्रेको दिन नाच्दै थियो हो सिरोइयाको विषयमा भने यो के गरेको देखिस् तेरो बाउ के गरेको है ऋषि धमला सुन, सबैभन्दा पहिला तैँले के सुन भने आइन्दा उपरान्त तेरो प्रेस मिटमा त्यो भालेनका लागि तैँले कहाँबाट किनेर ल्याइस्, तैँले कति लाख पैसा खाइस् त्यो इन्टरभ्यू पास हुँदा, ए 2 गते आज होइन आन्दोलन भन्थ्यो त त्यो एउटा शर्मा भिजिलान्ते, सुन तिमीहरू छ नि खोलाका धारमा टहरा खोलेर खोलामा आउदिने, बाटामा तिमीहरू टहरा खोलेर बाटै फोहोर गरिदिने, बाटै जाम गरिदिने, मेरो देशमा आएर अनि बालेनको नागरिकता खोज्ने, सुन बालेनको एउटा शब्दले छ नि यो देश गुन्जिन्छ, अनि रविको जुन पुलिस छ नि रविका पुलिस छन् नि, पुलिस माथि हेर कस्ता खालका ट्रेनिङहरू आउँदैछन्, अबका पुलिस कस्ता हुन्छन्, तिमीहरू सम्पूर्ण कुरा हेर्दै जाने कोसिस गर मिडिया दाजुभाइ, र तपाईँहरूले पनि सुध्रिन जरुरी छ, एनी टाइम 24 आवर हामी युवाका पछि कुद्न तपाईँहरूले जरुरी छ, किनभने हामी जस्तो तरिका फन्दामा तपाईँहरू पनि पर्नु भएको छ, तपाईँहरूलाई पनि गुन्डागर्दी शैलीमा फँसाएका छन्, तपाईँहरूलाई पनि एउटा मानव अधिकार हरण गरेका छन्, त्यो हिसाबले गर्दा तपाईँहरू सच्चा मिडिया हुनुपर्छ भने हामी जस्ताका मात्रै थोपडा लिएर हिँड्नुहोस्, र ऋषि धमलो सुन तेरो इन्टरभ्यूमा मैले कुनै दिन इन्डियन देख्नु हुँदैन, र तेरो इन्टरभ्यूमा छ नि हामी देखिनु पर्यो बास त्यो टिभी सोमा, किनभने त्यो हाम्रो नेपाली जनताको, र तेरो त 3 पुस्तेसम्म निकालेर तेरा बायोडाटा निकालेर तेरा सम्पत्ति सर्भ गरेर तँलाई यहाँबाट लगेर जुन घर तेरो जहाँ थियो धादिङमा त्यही घरमा लगेर छोडिदिने हो देश, किनभने योगी र मोदीको नाम बेचेर नेपाललाई
धुलो धैंकट जुन बनाउँदैछ नि इन्डियाको कुनै एउटा संस्थाले त्यो चाहिँ नरेन्द्र मोदी र योगीले पनि नेपाललाई त्यो दृश्यले हेरिरहेका छन् र हामी जस्ता व्यक्तिलाई योगीले भेट्न खोजिराखेको छ त्यो हिसाबले गर्दा जुन हाम्रो भालेनजीले लेखेको शब्द छ यो त आज योगीको डोजर गायब भयो भालेनको डोजर विश्वमा छ इन्डियाका चपा चपामा भालेन छ अहिले इन्डियाका चपा चपामा योगीको डोजर हलाएको छ भने भालेनको डोजर नरोक्नको लागि रवि लामिछानेज्यू गृहमन्त्री हुनुभएको छ र हिजो मात्रै तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने हाम्रो सोभिता गौतमले रुस्टममा उभिएर के भन्नुभएको छ भने हामी मात्रै बोल्ने हामी मात्रै जनताका कुरा गर्ने भने तपाईँहरू गाउँ गाउँमा गएर भोट ल्याएर सभासद भएर सिंहदरबारमा छिर्नु भएको छ आवाज उठाउनुहोस् न नभए चुरा लगाएर बस्नुहोस् भन्नुभएको थियो त्यही तरिकाको भाषा विज्ञप्ति आज पालेनजीले के लेख्नुभयो 111-120 बसेको ठाउँमा लाइभ टेलिकास्ट हुन्छ महानगरमा कुनै कुरा लुकिँदैन लुकेको छ मिडिया पनि बोल छैन लाइभ हेर्न पाएका छौ नि छौ कि छैनौ बालनले सुशासन दिएका छन् नि बालनले सबै कुरा राम्रो गर्दैछन् नि त होइन त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने झट्का कल्ला लागेको छ झट्का नेपाली काङ्ग्रेसलाई लागेको छ झट्का कल्ला लागेको छ गगन थापालाई लागेको छ आरजु देउबालाई लागेको छ आज तपाईँको हेर्नु भालेनको डोजर चल्दै गर्दा सरकारी जग्गा नेपाली जनताको जग्गामा एउटा नेपाली जनताको लागि स्कुल खोल्ने भनेर बनाएको स्कुलभित्र डिपार्टमेन्ट स्टोरदेखि लिएर ब्याङ्कदेखि लिएर तपाईँको किराना पसलदेखि लिएर सम्पूर्ण कुरा बनाइएको भेटिँदाखेरि यसमा तपाईँहरूले के बोल्न चाहनुहुन्छ र म एउटा कुरा के भन्छु भने तपाईँहरू लोकतन्त्रको मिडिया हो र यो देशमा साँच्चीकै सुशासन कायम गर्ने हो भने मिडियामा बसेर रवि खराब बालेन खराब नभन्नुहोस् जुन उहाँहरूले गरेको कामको प्रशंसा गराइदिनुहोस् यो चाहिँ मिडियाको काम हो होइन हाम्रो मिडियाको धर्म एउटा यो पनि हो कि कुनै पनि व्यक्तिमाथि लागेको आरोपमा कडा रूपमा प्रश्न सोध्न पाउनुपर्छ म प्रश्न हुन्छु यति बेला रवि लामा छानेप्रति पनि केही प्रश्न छन् र बालनप्रति पनि केही प्रश्न छ त्यसको जवाफ माग्न चाहिँ हामी तपाईँसँग बारम्बार आइरहेका हौँ अनि त्यसो भन्दै गर्दा उहाँको जुन कुरा छ काठमाडौँ महानगरपालिकाले कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन छैन अनि उहाँ थप लेख्नुहुन्छ जे हुन्छ हरेक नागरिकले चासो राख्ने र देख्न सकिने गरी हुनेछ यही कारण हामीले नगरसभा लाइभ गरेका हौँ भनेपछि यो काठमाडौँ महानगरपालिकाले लाइभ गर्दै गर्दा यो कुरामा ठुला पार्टीहरूलाई चासो रहेछ कि चिन्ता रहेछ कि पीडा रहेछ सुन्नु ठुला पार्टीलाई चिन्ता होइन जुन पार्टीमा लागेर पार्टीको नाम बेचेर यो देशको खुन र यो देशको जनता चुस्ने अपराधी थिए नि तिनलाई चाहिँ टर्चर भयो पार्टीलाई टर्चर भएको होइन माओवादी पार्टीलाई काङ्ग्रेस पार्टीलाई एमाले पार्टीलाई टर्चर भएको होइन एमालेमा भएका त्यस्ता व्यक्तिहरूलाई टर्चर आयो माओवादीमा भएका त्यस्ता व्यक्तिलाई टर्चर आयो र काङ्ग्रेसमा भएका 70 वर्षदेखि चाहिँ यो देशलाई लुटेर यो देशका जनताको खुन र पसिनामाथि शोषण गर्ने अपराधी यो रामचन्द्र पौडेल र सिरेमाथि चाहिँ यो अम्लो एनी ड्याम उभ्याउन हामीले जरुरी छ किन छ भन्नुहुन्छ भने आज यो नेपालले जति पनि दुःख भोगिएको छ जति भालेनले गाली खाइराखेको छ जति रविलाई मार्ने धम्की आइरहेछ यो हिसाबले त तपाईँ बुझ्न पनि सक्नुहुन्छ भालेनलाई मार्ने धम्की पनि आएको छ यो स्ट्रक्चरमा तपाईँले के बुझ्न सक्नुहुन्छ थाहा छ तपाईँलाई उहाँले के भन्नुभएको छ नि मैले जे पनि लाइभ देखाएको छु मतलब के हो भन्ने धम्की आएको छ धम्की त यति आउँछ हेर्नु म माथि यहाँनेरि मैले म आफू कसरी बस्नु भएको छ भने सिंहदरबार रविको हालत के भयो होला मेयर बालेन साहबको हालत के भयो होला उता हर्क तपाईँ एउटा कुरा भन्नु न हिजोसम्म प्रतिनिधिहरू र आर्मी पुलिसका चिज पुलिसका व्यक्तिहरू सरुवा हुनको लागि धरानमा लाइनुहुन्थ्यो अहिले धरानमा कोही पनि व्यक्ति सरुवा भएर जान मान्दैन किनभने त्यहाँनिर घुसखोर खत्तम भ्रष्टाचारको अन्त्य भने काठमाडौँमा पनि त्यो अन्त्य गर्नको लागि यो त केन्द्रीय हो यहाँ त बडा बडा तारा अम्रेका राक्षसहरू बसेका छन् रामचन्द्र घोप्टे बसेको छ सपन्दा माथि यता फेरि सेरे फ्याँ गरेर नाकाका पोरा फुलिया र गोगन सर्पको जस्तो हल गरेर बोलिराखेको छ गगने थापा बाख्राको पाठ हो त्यो पाठ हो त्यो बोकाको बोली हराएको भेटिएको छ त्यो हिसाबले गर्दाखेरि 2,80,00,000 न्याय दिनको लागि मेयर साहब भालेन भा हुन् र गृहमन्त्री रवि लामिछाने गृह मन्त्रालयमा आएका हुन् आज जुन गृह मन्त्रालयमा जुन राष्ट्रपाको 4 नेताले चाहिँ जुन 4 कुर्सी कब्जा गरेको छ त्यो कुर्सी आज अरूको कसैको हातमा भएको भए यी चिजहरू भेटिन पाउँथे बालनलाई जेल हालिसक्थे बुझ्नुभयो
छोरा देखाउँ त बालेललाई रविजीले गृह मन्त्रालयमा पाइलो लेख्ने बित्तिकै बालेजी म आएँ भ्रष्टाचार र भूमाफियाहरूको अन्त्य गर्नुपर्छ भनेर रविजी चिच्याउनु भएको छ भने रवि र बालेनको जुन एउटा डिभोर्स बनाउने कोसिस हुँदैछ नि यो हामी हुन दिन्नौँ किनभने रवि केन्द्रीयमा हुनु र बालन स्थानीयमा हुनु भनेको देश बन्नु हो यो जुन बालन आज तपाईँहरू भत्केको पुलको ओह्रालो आउनुभयो पहिला पहिला रोड खन्थे रोडै बन्द हुन्थ्यो अहिले बालेनजीले हेर्नुभयो नि तलबाट पाइप हालेर कस्ता कस्ता मसिन ल्याउनु भएको छ बाटो फुटाउनु परेन ढलाने बाटो नाश गर्नु परेन जनताहरूलाई धुवा धुलो भएन व्यापार पनि चलिराखेको छ त्यत्रो एउटा चाबेलको त्यत्रो मेन त्यो गणेशस्थानको ओह्रालो भनेको मजाक हो त्यहाँ गाडी घोडा कुदिराखेका छन् ओह्रालो बाटो पनि बनिराखेको छ भने हाम्रो नेपाली जनताको हितमा काम गर्न भनेर पठाइसकेपछि महानगरमा होस् या तपाईँको संसद भवनमा होस् प्रतिनिधि भएर गइसकेपछि के मुखमा पानी हालेर बस्ने हो म यसमा अलिकति जोड्छु तपाईँलाई प्रश्न अलिकति जनतालाई प्रश्नाइदिन अनुरोध गर्छु किनभने यति बेला जति पनि विकास भएका छन् मिडियाले बालेन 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 भनिरहेको छ तर जनप्रतिनिधिले वडा अध्यक्ष वडा सदस्य जो टोल सुधारले पनि काम गरिरहेका छन् तर त्यसमा उनीहरूको नाम आएन भन्ने यति बेला उहाँहरूलाई पीडा छ जति पनि आउँछ मिडियामा बालेन्द्र शाहले जे गरे बालेन्द्र शाहले तर बालेन्द्र शाहले नगरेको काम वडा अध्यक्षले गरेको काम पनि बालेन्द्रलाई जस गयो भनेर उहाँको आक्रोश छ त्यो कहिले पनि हुँदैन आक्रोश हुँदैन किन हुँदैन भने मिडियालाई भन्नु पऱ्यो नि त हामी यहाँ काम गर्दैछौँ हामीले यो विकास गरिरहेछौँ भनेर उनीहरूले भन्नु पऱ्यो उनीहरूले विकास गरेकै छैनन् बालेन्द्रको भन्दा राम्रो काम अहिले मिडियाको काम भनेको को राम्रो काम गर्दैछ को नराम्रो काम गर्दैछ यो मात्रै खिच्नेछ भने तपाईँहरूले बाटो बिराएको हो त तपाईँहरूमा आएर आज उसले त्यो वडा अध्यक्षले टाउको थुपार्न मिल्छ त राम्रो खुसबु त तपाईँहरूले जहाँ पनि भेट्छ बदबु पनि भेट्छ तपाईँहरूले बाँकी राख्छ त कहीँ एउटा खाल्टो पुर्दैछ भने त्यहाँ गएर मिडियाले देखाउँछ ए बाबा ल मिडियाले देखाएन पुगेन ल यहाँ आज हामी रोएर बसेका छौँ हिजोसम्म बालेनको र रविका 200 क्यामेरा अगाडि हुन्थे भने आज रवि र बालेनको पनि त खिच्न मानेका छैनन् नि त नेपालका मिडियाहरूले यो पनि कुरा बुझ्न जरुरी छ नि त त्यो हिसाबले गर्दा आफ्नो फेसबुकमा हालौँ केही विकास गरेको छ भने फेसबुकमा हालौँ अनि फेसबुकमा हालेर बोलौँ मिडियाले थाहा पाउँछ बोली आएर खिचिदिन्छ यहाँनेरि मेरा दाजुभाइ रवि र बालेन चाहिँ मिडियामा भाइरल हुन गएका होइनन् भाइरल हुँदाहरू हिरो पहिल्यै हुन् पहिल्यै दुनियाँले चिन्छ उनीहरूलाई बालेन हर्क रवि हामीलाई दुनियाँले पहिल्यैदेखि चिन्छ हामीलाई काम देखाउँदा भाइरल हुनुपर्ने काम गर्दाखेरि भाइरल हुनुपर्ने होइन देशको सुशासन कायम हुँदा र राम्रा युवा आउँदाखेरि मिडियाले आफै खोज्दै जान्छन् बालेनले आऊ मेरो खिच भन्दैनन् रविले मेरो खिच भन्दैन एउटा स्टेटस जो बालेन शाहले लेख्नु भएको स्टेटसमा माओवादीलाई चाहिँ चोख्याइएको जस्तो देखेको छ उहाँले लेख्नुभएको छ काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउनु होला यसमा माओवादी जो 3 पार्टी भनेर जनताले चिन्छन् तर माओवादी छुट्याएपछि माओवादीलाई चोख्याउने काम माओवादी कम्युनिस्ट हो अहिले एमालेमा आएको छ उसको नाम किन लिनु पर्यो र 79-80 सिटको त माओ अरिजिनल एमाले छँदैछ नाम त एमालेकै आउँछ ठुलो पार्टीकै आउँछ त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो जुन अहिले राजनीतिक भइराखेको छ यो बडा रणनीति छ र पुष्पकमल दाहाल प्रधानमन्त्रीजी पनि बिचमा के भन्नुभएको थियो भने उथल पुथल जरुरी छ त्यही भएर रविलाई गृहमन्त्री बनाइयो के काहीँ कल कारखाना भत्काउँदा ओलीजी बोल्नुभएको छैन प्रचण्डजी बोल्नुभएको छैन जुन प्रचण्डजी र ओलीजीले चाहिँ नेता बनाए जसलाई बिजनेसम्यान बनाए ती अपराधी निक्लिनुको कारणले गर्दाखेरि तिनीहरूमा ठुलो गल्ती भएको कारणले गर्दाखेरि चाहिँ आज प्रचण्डजी र हाम्रो ओलीजीले भोगत्नु परेको छ अब ओलीजीले के भन्नुभएको छ गिरिबन्धु स्टेट पनि खोल ललिता काण्ड भएका सम्पूर्ण फाइल खोल गृहमन्त्रीज्यू सबै भनिया छ अब बाँकी भनेको त राजनीतिक तहमा राजनीतिक हिसाबले बोल्नु तत्छाड हिजो योगीले डोजर हान्दै गर्दाखेरि त्यहाँ भारतीय जनता पार्टी पनि त उर्लेर आएको थियो नि त पप्पू यादव पनि पाखुरा सुल्केर आएको थियो हिन्दूको कुरा गर्दाखेरि मुसलमान खनिएर गएका थिए भने यी सबै कुरा एउटा राजनीतिक हो भालेनको डोजर परेपछि त राजनीति भइगयो नि त यो